यता गर्नुस् न क्यामेरा फाल्दियो बन्द गराएछ त किन बन्द गर्ने ऊ त्यहाँ कहाँ छ ऊ त्यो दाइसँग कुरा गर्नुहोस् बनाउँदैमा के हुन्छ त जबरजस्ती भन्ने कुरा हो क्या मैले बन्द गरेँ बन्द भएछ क्या गाउँपालिकाको स्रोत साधनहरूको धेरै दुरुपयोग भइरहेको छ रातिमा सवारी साधनहरू चलिरहेका छन् राति सरकारी नम्बर प्लेटको गाडीहरू राति चलाइएका छन् आफ्नो व्यक्तिगत प्रयोजनको लागि चलाइएका छन् माइत जाँदाखेरि रोटीहरू बोकेर गइएका छन् र कुनै अरू व्यक्तिहरू बोकेर भालुवाङसम्म पुर्याइएका छन् भन्ने कुराहरू हाम्रो धेरैजना साथीहरूबाट आइसके पछाडि हामीले शान्तिनगर गाउँपालिकामा ज्ञापन पत्र बुझाउनलाई पनि यो कार्यक्रमहरू तपाईँहरूले पनि चाल्नुहोस् भनेर र अर्को चाहिँ के छ भने पछाडि मलाई जुन गाउँपालिकाको अध्यक्षज्यूले धक्याउनु भयो गाली गर्नुभयो गाली बेजती गर्नुभयो र उहाँहरूले चाहिँ तँलाई मैले देखास् कि अब के बनाउँछु भन्ने कुराहरू चाहिँ गर्नुभएको छ भोलि मेरो ज्यानमा कुनै पनि तलमाथि भएमा कुनै पनि उहाँहरूको उहाँहरू अहिले सत्ता र शक्तिको पहुँचमा हुनुहुन्छ भोलि ममाथि कुनै पनि दुर्व्यवहार भयो कुनै पनि आक्रमण भएमा चाहिँ त्यसको जवाफदेही चाहिँ उहाँ हुनुपर्नेछ भनेपछि टुरिस्ट स्पटहरू कहाँ छन् के छन् त्यहाँको अरू खालको त ठिक छ कि ठिक छ के छ आज के गर्नु मान्छे पिकनिक गर्नु न तपाईँहरू अनि तपाईँ कुन मिडियाबाट मिडिया होइन क्या हामी बोलाएको कसले बोलाएको त्यहाँसँग कुरा त्यहाँ कुरा गर्नुहोस् न क्यामेरा फाल्दियो बन्द गराएको छ तपाईँहरू ऊ त्यहाँ कहाँ छ ऊ त्यो दाइसँग कुरा गर्नुहोस् किन बन्द गर्ने किन बन्द गर्ने खानुहोस् न तपाईँहरूको खाने कुरा खानुहोस् न हामीले बन्द गर्नुपर्ने के जरुरी छ पिकनिक गर्नुहोस् न तपाईँहरू मोबाइल अर्डर पनि क्या उहाँसँग विष्णु दाईसँग कुरा गर्नु के होइन आपत्ति होइन मलाई नि फोकस गर्नु केही छैन तपाईँलाई केही प्रश्न छ भने भन्नु लुगाएर नखिच्नुहोस् मलाई नै मैले फ्रेस खिचिरहेको छु लुगा छैन क्या क्यामेरा लुगा थिएँ नि यहाँ खिच्दै हुनुहुन्छ ल यति भनिदिनुहोस् उद्देश्य होइन ऊ त्यहाँ विष्णु दाईसँग सोध्ने जर्नलिस्ट त्यहाँ हुनुहुन्छ हजुरले सोध्नु न हामी भर्खर आएर चाहिँ केही बुझेकै छैन बनाउँदैमा के हुन्छ त क्या हामी त जान्छौँ नि जबरजस्ती भन्ने कुरा हो क्या मैले बन्द गरेँ क्या बन्द भएछ क्या
दर्शक बिन नमस्कार अनि यहाँहरुलाई हार्दिक स्वागत छ लुम्बिनी छड्केको यो फोर्थ संस्करणमा म विष्णु कुमार देवकोटा दर्शक बिन शान्ति नगर गाउँपालिकाका स्वयं अध्यक्ष सहित कर्मचारीहरु आज हामीले तपाईले तिरेको ट्याक्स बाट पालिने कर्मचारीहरु समेत कसरी बिदाको दिनमा सरकारी स्रोत र साधनको दुरुपयोग गर्छन् र मदिरा सेवन गर्नका लागि पिकनिकको बहानामा हामीले तिरेको करबाट कसरी मोज मस्तीमा उडाउँछन् भन्ने ज्वलन्त उदाहरण तपाईले यहाँ देख्नु भएको छ देखिरहनु भएको छ र यो भिडियो बनाउने दौरानमा रिपोर्टिङको दौरानमा हामीलाई घेरा हालिएको छ हामीमाथि हातपात गर्ने प्रयास गरिएको छ हाम्रा क्यामेराम्यान जीवन होलीमाथि यसरी धरपकड गर्दै तपाईको चाहिँ नि आतंकित पार्ने दुष्प्रयास गरिएको छ दर्शकवृन्द लुम्बिनी छड्के यस्ता हुने अनेक प्रकारका अनियमितताको विरुद्धमा सशक्त रूपमा खडा हुनका लागि हामीले सञ्चालनमा ल्याएका छौँ तपाईहरु समयमै सुध्रिनुस् हामीलाई यस्ता भिडियो रिपोर्टिङ गर्न बाध्य नपार्नुस् त्यहाँ पिकनिक खान हामीले जा भने हो त्यहाँ तपाईको स्कर्पियो सरकारी नम्बर प्लेटको गाडी लगेर हामीले पिकनिक खान जा भने हो महामारीको समय छ गाउँपालिकाले स्वयं नेतृत्व लिएर भिडभाड गर्न हुन्थेन स्वयं गाउँपालिकाका अध्यक्ष त्यो भिडको नेतृत्व गर्दै हुनुहुन्छ हेर्नुस् प्रिन तपाईं हामीले तिरेको कर ट्याक्स लाई कसरी दुरुपयोग गरिन्छ भन्ने उदाहरण तपाईंले शान्ति नगर गाउँपालिकामा आउनुभयो भने प्रष्ट हुनुहुन्छ दर्शकवृन्द आज शनिबारको दिन सरकारी सवारी साधनहरू सहित जनप्रतिनिधि र कर्मचारीहरू स्रोत र साधनको दुरुपयोग गर्दै पिकनिक खान जान्छन् त्यो सार्वजनिक स्थान हो त्यो सार्वजनिक स्थानमा केही युवाहरू सचेत युवाहरू गएर पिकनिक खानुस् ठिक छ खानुस् तर सरकारी स्रोत र साधनको दुरुपयोग बिदाको दिनमा व्यक्तिगत प्रयोजनको लागि किन गर्नुभयो भनेर खबरदारी गर्दै गर्दा युवाहरूमाथि मात्रै होइन पत्रकारहरूमाथि मात्र पत्रकारहरूमाथि पनि हातपात भएको छ तथा नाम गाली गरिएको छ तथा नाम गाली गरिएको छ हात समेत छोडिएको अवस्था छ दर्शकवृन्द एकजना युवा हुनुहुन्छ जो माथि धक्का मुक्की गरियो उहाँ बोल्न तयार हुनुहुन्छ हामी कुराकानी गर्छौँ सर नमस्कार नमस्कार रञ्जन तपाईँको नाम मेरो नाम कर्णदीप देवकोटा तपाईँको ठेगाना मेरो ठेगाना शान्तिनगर गाउँपालिका वार्ड नम्बर 4 चिरागाट म शान्तिनगर युवा सञ्जालको अध्यक्ष पनि हो हामीमा चाहिँ के सूचना आयो भने पछाडि शान्तिनगर गाउँपालिकाका केही जनप्रतिनिधि र कर्मचारीहरूले शनिबारको दिनमा सरकारी स्रोत साधनहरूको दुरुपयोग भइराखेको छ भनेर हामीमा हाम्रो युवा सञ्जालको उसमा चाहिँ जानकारी आयो र यो धेरै अगाडिदेखि यो जानकारी आइराखेको थियो त्यसमा हामीले एक हप्ता अगाडि हामीले शान्तिनगर गाउँपालिकाका अध्यक्षज्यूलाई ज्ञापन पत्र पनि बुझाएका थियौँ धेरै जनताहरूबाट यसमा हाम्रो यो गाउँपालिकाको स्रोत साधनहरूको धेरै दुरुपयोग भइरहेको छ रातिमा सवारी साधनहरू चलिरहेका छन् राति सरकारी नम्बर प्लेटको गाडीहरू राति चलाइएका छन् आफ्नो व्यक्तिगत प्रयोजनको लागि चलाइएका छन् माइत जाँदाखेरि रोटीहरू बोकेर गइएका छन् र कुनै अरू व्यक्तिहरू बोकेर भालुबाङसम्म पुर्याइएका छन् भन्ने कुराहरू हाम्रो धेरैजना साथीहरूबाट आइसके पछाडि हामीले शान्तिनगर गाउँपालिकामा ज्ञापनपत्र बुझायौँ र यो कर्म चाहिँ रोकिएन बिचमा त्यो भयो बुझाइसके पछाडि पनि तिन चार पटक त्यो चाहिँ रोकिएन र नरोकिए पछाडि आज सार्वजनिक बिदाको दिनमा एकदम तम झम्का साथ त्यहाँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ पत्रकार साथीहरूलाई हामीले पत्रकार साथीहरू पनि आउनुभएको थियो त्यहाँ पत्रकार साथीहरूमाथि पनि हातपात भएको छ पिट्न खोज्नु भएको छ मादक पदार्थले उहाँहरू चाहिँ तल्लिन हुनुहुन्थ्यो एकदम माद हराउनेदेखि लिएर गाली गर्ने समेत गर्नुभयो हामी चाहिँ त्यहाँ गएर यो हामीले अरू केही गरेनौँ हामी त्यहाँ गएर हामीले चाहिँ एउटा त्यहाँ सरकारी गाडीमाथि राखेर रक्सीको बोतल राखेर फोटो त्यहाँ खाइँदै थियो त्यतिखेर चाहिँ हामीले फोटो लिन सफल भयौँ त्यसो फोटो हामी देखाउँछौँ हामीले फोटो छ हामीसँग फोटोहरू पनि देखाउनेछौँ त्यो भइसके पछाडि हामी त्यहाँ देखिँदाखेरि उहाँहरूले चाहिँ सिधै आएर माद हराउनुभयो
मात हराएर त मेरो पछाडि पर्ने देशका मान्छेले कति लुटिसके गाडीको पछाडि पर्ने भन्ने कुराहरू भयो। यस शान्तिनगर गाउँपालिकामा कुनै पनि राम्रा कामहरू विकास निर्माणका कामहरू चाहिँ नहुने र खानपिन र आफ्नो सवारी साधनहरू दुरुपयोग गर्ने ठाउँहरूमा चाहिँ एकदम बढी प्रयोग गर्ने भएको कारणले हामी सचेत युवाहरू सचेत नागरिक म यो गाउँपालिकाको एउटा सचेत युवा भएको नाताले हामी 8-10 जना 10-12 जना साथीहरू चाहिँ पत्रकारसहित गएका थियौँ। हामी एउटा कानुनी राज्य भएकोले कानुनी रूपमा चल्नुपर्ने भएकोले चाहिँ हामी पत्रकारसहित गएकोमा हामीलाई चाहिँ किन यहाँ आइस यो ठाउँमा किन आइस भनेर कर्मचारीले खाते भन्नुभएको छ हाम्रो साथीहरूलाई खातेहरू किन यहाँ आए भन्ने कुराहरू भएको छ। त्यहाँ साथीहरूसँग अडियोहरू पनि हुनसक्छ अडियो नभएको पनि होला त्यसमा चाहिँ उहाँहरूले एकदम गाउँपालिकाको अध्यक्षले चाहिँ मेरो हातमा समातेर मलाई माद हराएर मलाई लख धकाउनु भयो धकल बकल गर्नुभयो। एउटा मानव स्वतन्त्रताको कुरा हुन्छ कानुनी तरिकाले गएको छौँ उहाँहरूले राम्रो तरिकाले खानपिन गर्नुहुन्थ्यो हाम्रो कुनै पनि त्यसमा रोकछोक छैन। हामी त्यो एउटा पर्यटकीय स्थल जस्तो ठाउँमा हामी त्यहाँ गएर अड्डिन पाइन्छ घुम्न पाइन्छ कानुनी तरिकाले हामी अड्डिन मनोरञ्जन गर्न पाइन्छ त्यसमा हामी साथीहरू गएको ठाउँमा उहाँहरूले चाहिँ हातपात गर्ने ढुङ्गाहरू ल्याएर पत्रकार साथीहरूलाई समेत पिट्ने काम भएको कारणले चाहिँ हामीले चाहिँ एकदम पीडित छौँ। हामीलाई चाहिँ कुनै तरिकाबाट हामी अब यसमा मुद्दा गर्नुपर्छ कि के गर्नुपर्छ त्यसमा चाहिँ देवकोटाजी जस्तो तपाईँले एउटा दोहोऱ्याउनु भएको छ नि जस्तो यो सरकारी स्रोत र साधनको दुरुपयोग चाहिँ रोकिएको छैन र तपाईँहरूले ज्ञापन पत्र समेत दिइसकेका छौँ भनेर भन्नुभएको छ यो सिलसिला चाहिँ कहिलेदेखि सुरु भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ जस्तो रोटी पोली लगेर चाहिँ माइतीमा जाने त्यसै यो त दुरुपयोग भयो नि आज पनि धेरै सरकारी बाइक्सहरू त्यहाँ चाहिँ देख्न सकिन्छ सरकारी गाडीलाई चाहिँ जो स्कर्पियो गाडी छ गाउँपालिकाको त्यसलाई पनि भगाएर चाहिँ भगाइएको अवस्था छ भने कर्मचारीहरू र स्वयं गाउँपालिकाका अध्यक्ष समेत त्यहाँ चाहिँ नसाले माथिएको अवस्था छ तथानाम गाली गरेको अवस्था छ भनेपछि तपाईँहरूलाई देखलास पखलास भन्नेसम्मका कुराहरू भएको छन्। त्यसले गर्दाखेरि समग्रमा जनप्रतिनिधिहरूको काम कर्तव्य चाहिँ जनताप्रति उत्तरदायी नभएको हो भनेर चाहिँ तपाईँले व्याख्या गर्न खोज्नुभयो। अब त्यो त धेरै आम जनसमुदायले पनि त्यो देखिराखेकै कुरा हो अरू गाउँपालिका अरू स्थानीय तहमा कुन विकासले फड्को मारिरहेको छ हाम्रो यस गाउँपालिकामा कुन स्थितिमा छ कुन अवस्थामा छ भन्ने कुरा आम सर्वसाधारणले देखिराखेको कुरा हो र यसमा अरू चाहिँ के छ यो चाहिँ धेरै लामो समयदेखि यो प्रक्रिया चलिरहेको छ सरकारी स्रोत साधनहरूको दुरुपयोग धेरै अगाडिदेखि चलिरहेको छ यसमा चाहिँ हामी विवश भएर हामीले ज्ञापन पत्र चाहिँ बुझाउन पर्ने अवस्था आएर हामीले तपाईँहरूले राजनैतिक प्रतिशोध साध्नलाई हो कि हामी एउटा शान्तिनगर युवा सञ्जाल भनेको स्वतन्त्र युवा सञ्जाल हो यो युवा सञ्जालबाट हामीलाई राजनीतिक प्रतिशोध कुनै पनि छैन त्यहाँ धेरै राजनीतिक दलका साथीहरू हुनुहुन्छ धेरै राजनीतिक दल मिसिएको एउटा स्थानीय तह छ त्यसमा हाम्रो कुनै राजनीतिक इस्यु छैन त्यसमा हाम्रो चाहिँ के रह्यो भने पछाडि अरू उहाँहरूले जेसुकै गर्नुहोस् राजनीतिकतिर हाम्रो ऊ छैन हाम्रो चाहिँ के रह्यो भने पछाडि उहाँहरूले सरकारी स्रोत साधनको दुरुपयोग मात्रै नगरिदिए पछाडि हामीलाई पुग्यो अरू उहाँहरूले राजनीतिक जेसुकै गर्नुहोस् उहाँले खानपिन गर्नुहोस् सरकारी बिदाको दिन हो उहाँहरूले रमाइलो गर्नुहोस् त्यसमा हाम्रो कुनै पनि आपत्ति छैन र यति मात्र हाम्रो भनाइ हो कि सरकारी स्रोत साधन ओके देवकोटाजी एउटा कुरा चाहिँ यो महामारीको अवस्थामा त्यसरी एउटा गाउँपालिकाको प्रमुख समेत उपस्थित भएर त्यसरी जमघट गर्दाखेरि चाहिँ जो एउटा जुन कुराबाट बस्न भनेर सरकारले भनिरहेछ त्यो त पालना भएन नि त्यहाँनिर पनि त नियम त उल्लङ्घन भयो नि होइन एकदम त्यो पनि एकदम भयो स्थानीय तहले बन्द गराउने बन्द हामीले उहाँहरूले चाहिँ सामाजिक दूरीहरू कायम गरेर काम गर्नुहोस् भन्ने तरिकाको उहाँहरूले गर्ने उहाँहरू चाहिँ 35-40 जना एकै ठाउँमा भेला भएर रक्सीको मातमा मातिएर उहाँहरू आफ्नो व्यक्तिगत इच्छाको कुरा हो व्यक्तिगत पर्सनल उसमा चाहिँ सरकारी स्रोत साधनहरू प्रयोग नगरिदिनुहोस् रक्सी खाने ठाउँहरूमा सरकारी स्रोत साधनको प्रयोग नगरिदिनुहोस् तपाईँहरूले मादक पदार्थ सेवन गर्न पाउनुहुन्छ कानुनी तरिकाले तपाईँहरूले गर्नुहोस् त्यसमा हामीलाई कुनै पनि आपत्ति छैन तपाईँहरूले यति मात्रै नगरिदिनुहोस् कि सरकारी स्रोत साधनहरू प्रयोग नगरिदिनुहोस् भन्ने मात्रै तपाईँहरूको भने तपाईँहरू जस्ता युवाहरू अब दाङ जिल्लाबाट यसरी चाहिँ जाग्दै हुनुहुन्छ अन्य गाउँपालिकाका नगरपालिकाका उपमहानगरपालिकाका युवा साथीहरूलाई केही सन्देश छ कि तपाईँको एकदम हामी साथीहरू युवा साथीहरू नजाग्दासम्म यहाँ केही पनि हुन्न सरकारी स्रोत साधनहरूको धेरै ठाउँमा दुरुपयोग भइराखेको छ अन्य ठाउँमा दाङ जिल्लादेखि लिएर नेपाल अधिराज्यभरि नै हामीले सबैजनाले यसरी काम गर्न सक्यौँ भने पछाडि हाम्रो स्रोत साधनहरू
को सदुपयोग होने हमें तीर राज्य तीर कर सही सही ठाउँ में सदुपयोग होने भन्दै म अन्य साथीहरुलाई यो कार्यक्रम तपाईहरुले पनि चाल्नुस् भनेर र अर्को चाहिँ के छ भन्ने पछाडी मलाई जुन गाउँपालिकाको अध्यक्ष ज्यूले धक्याउनु भो गाली गर्नु भो गाली बेइज्जती गर्नु भो र उहाँहरुले चाहिँ तलाई मैले देखलास के अब के बनाउँछु भन्ने कुराहरु चाहिँ गर्नु भएको छ भोलि मेरो ज्यानमा कुनै पनि तलमाथि भएमा कुनै पनि उहाँहरुको उहाँहरु अहिले सत्ता र शक्तिको पहुँचमा हुनुहुन्छ भोलि म माथि कुनै पनि दुर्व्यवहार भयो कुनै पनि आक्रमण भएमा चाहिँ त्यसको जवाफदेही चाहिँ उहाँ हुनुपर्ने छ भनेपछि तपाईहरुले आफूलाई चाहिँ असुरक्षित महसुस गरिरहनु भएको छ आजको घटना म एकदम असुरक्षित महसुस गरिरहेको छु म पत्रकारहरुले पनि देख्नु भएको छ हामीले त्यसको चाहिँ भिडियो गराउन सकिएन र उहाँले चाहिँ मलाई धकल पकल गरेर हात चाहिँ निमोठेर धकल्नु भएको छ एकदम जोरदारको मान्छे हुनुहुन्छ उहाँले चाहिँ मलाई धकल्नु भएको छ गाली गर्नु भएको छ के अवस्थामा ल्याउँछु भन्ने कुराहरू चाहिँ गर्नु भएको छ यसमा चाहिँ मलाई चाहिँ सुरक्षाको चाहिँ गरिदिनु पर्छ म यसमा मैले के गर्छु भने प्रहरी समक्ष पनि मैले एउटा सुरक्षाको लागि पनि मैले एउटा निवेदन दिन्छु र मलाई सुरक्षाको लागि चाहिँ उ गर्नुपर्छ यस्तो कानुनी राज्य भएको ठाउँमा एउटा प्रशासन के रे स्थानीय तह प्रमुखले कसैलाई धकल पकल गर्ने त्यहाँ सार्वजनिक ठाउँमा कोही युवाहरू आए भनेर धकल पकल गर्ने रक्सी खान पाइन्न भन्ने तरिकाले होला मादक पदार्थ सेवन गर्न पाइन्न भन्ने तरिकाले उहाँहरूले चाहिँ गाली गर्नुभयो होला किन आइस यो ठाउँमा भन्ने कुरा गर्नुभयो त्यो उहाँको व्यक्तिगत ठाउँ होइन त्यो म पनि यो ठाउँको एउटा म नेपाली हुँ म यहाँको स्थानीय पनि हुँ त्यसमा चाहिँ म जान्न पाउने एकदम अधिकार हुन्छ त्यसमा उहाँले किन मलाई यहाँ आइस भन्ने कुराहरू चाहिँ कुन अधिकारले गर्नुभयो उहाँको व्यक्तिगत अधिकार हुन्छ त्यो स्थानीय तहको उहाँ प्रमुख हुनुभयो भयो भन्दैमा उहाँले चाहिँ यहाँ किन आइस भन्ने भन्न त पाउनु न म उहाँको घरमा गएको छैन नि त भनेपछि तपाईँमाथि अब कुनै पनि बेला भौतिक आक्रमण हुनसक्छ भन्ने तपाईँको आकलन हो एकदम उहाँका कार्यकर्ताहरूदेखि लिएर कर्मचारीहरूले नै तुरुन्तै त्यहीँ आक्रमण गर्न खोजिराख्नु भएको थियो भने पछाडि भोलिका दिनमा आक्रमण नहोला भन्न सकिन्न त्यो भएमा चाहिँ त्यसको जिम्मेवारी चाहिँ उहाँ हुनुपर्छ धन्यवाद धन्यवाद आदरणीय दर्शकवृन्द शान्तिनगर गाउँपालिकाको पर्यटकीय क्षेत्र सर अर्को एउटा कुरा छ अर्को चाहिँ के भइरहेछ भने पछाडि एकपटक तास खेल्दाखेरि उहाँहरू चाहिँ समातिनु भएको थियो तास खेल्दाखेरि हामी तास खेल्दाखेरि समात्नु भएको थियो त्यो चाहिँ जानकारी भएन तास खेल्दाखेरि समात्ने मान्छे पनि तै होस् तैँले हामीलाई पक्राएकोस् विचार गर्लास् भन्ने कुराहरू पनि उहाँहरूले निकाल्नु भएको छ यसको चाहिँ उहाँहरूले जवाफदेही हुनुपर्छ धन्यवाद आदरणीय दर्शकवृन्द शान्तिनगर गाउँपालिका वडा नम्बर 3 भिउडर जो पर्यटकीय क्षेत्र हो त्यो क्षेत्रमा दल बल सहित स्वयं शान्तिनगर गाउँपालिकाका सम्मानित अध्यक्ष आज शनिबारको दिन उहाँ आफ्नो वाहन र यसैगरी कर्मचारी साथीहरू पनि त्यहाँ आफ्नो सवारी साधन लिएर पिकनिकमा मस्त हुनुहुन्छ तपाईँलाई हामीले यो क्लिप्स देखाइरहेका छौँ दर्शकवृन्द यसो गर्न मिल्छ कि मिल्दैन पाइन्छ कि पाइँदैन तपाईँ हामीले तिरेको कर ट्याक्स मालपतमा जानुहुन्छ जग्गा किनेपछि ट्याक्स तिर्नुहुन्छ तपाईँ हरेक सामान किन्दाखेरि ट्याक्स काटिएको हुन्छ हरेक चिज खरिद गर्दाखेरि भ्याट प्रयोग गरिएको हुन्छ त्यो करबाट पालिएका व्यक्तिहरू अहिले छोटे राजाको रूपमा चाहिँ हुँदैरहेका छन् त्यस्तै अब हामीलाई जोखिम भयो नि त अब हामी मात्रै हातबाट देखाउँछौँ देखाउँछौँ किन अफ गर्नु पऱ्यो नै तपाईँहरू खानुहोस् कि हामीलाई कुनै गुनासो छैन बोलाउनु भएको छ कि हामी जान्छौँ नै बस्नु भएको छ के भयो त कि कुन छ ठुलो कुरो भएर एउटा कुरा के छ भनेपछि हामी शान्तिनगर 3 शान्तिनगर गाउँपालिकाका कर्मचारी साथीहरूले हजार हजार रुपियाँ पर्सनल उठाएर उहाँहरूले पनि सहयोग गरेका छन् उहाँहरूले पिकनिक खाइरहनु भएको छ रमाइलो गर्नुभएको छ तपाईँहरू एउटा पत्रकार हुनुहुन्छ तपाईँहरू कुन हैसियतले त्यहाँको भिडियो खिच्न पाउनुहुन्छ
नहीं हामी यस्तो हो के ल यो यो मलाई सुन सुन म नै म तपाईलाई हैसियत हैन मैले सुन्नुस् के म तपाईलाई एउटा हैसियत हैन के हामी चाहिँ म आफै म भिडियो गरेर तपाईलाई एउटा प्रश्न गर्छु हामी चाहिँ भक्कर आको तपाई एउटा भिडियो खुद्दै हुनुहुन्छ तपाई कुन हैसियतले भिडियो खुद्दै ल भन्नुस् त उहाँ पत्रकार हुनुहुन्छ ल भन्नुस् एउटा पर्सनल कसैको भिडियो भिडियो खिच्दैमा यहाँ के हुने हैन के तपाईको भिडियो खिचेर मैले के गर्ने हैन के अहिले तुरुन्त गरेको भिडियो कसैलाई नसोधेर तपाईले कुन हैसियतले हजुरले अथवा हामीले अघि भनिसकेन हामीले ब्लग बनाउन लाम हामी रिसोर्टमा हिँडिरहेको छौँ घुमिरहेको छौँ अघि पत्रकारिता भन्ने बित्तिकै यो के अरे तपाईँहरू पिकनिक खेल नाचगान गर्न रमाइलो हामी भर्खर अर्को ठाउँ गइरहेको छौँ कसैको नाचगानको भिडियो तपाईँलाई हामी भर्खर गइरहेको छौँ कि भर्खर गइरहेको छौँ तपाईँहरू कसैको हामी सिलिगुडी पुगेर रिसोर्टको भिडियो बनाइरहेको छौँ जिल्ला प्रशासन कार्यालयको अनुमति कार्ड लिएर तपाईँहरूले सरकारी गाडी मोजमस्ती गरिरहेका छन् होइन त्यो तपाईँले सरकारी गाडी ल्याएर किन आउनुभयो त त्यो सरकारी गाडीको विषयमा म तपाईँलाई प्रश्न सरकारी गाडी किन ल्याउनु भयो त सरकारी गाडीको प्रश्न पारिदिन्छु तल मलाई खानुहोस् तल यहाँ मलामी आउनु भएको थियो अध्यक्षज्यूलाई आमन्त्रण गरिसकेपछि अध्यक्षज्यू त्यही गाडी प्रयोग गरेर आउनु भएको छ अरू ट्याक्सी लिएर आएका छौँ हामी सबै ट्याक्सी लिएर आएका छौँ ल ठिक छ तपाईँहरू नै निजी गाडी लिएर आउनु पाउनु मलामी आउनु भएको थियो अनि साथीहरूले चाहिँ उहाँलाई चाहिँ आमन्त्रण गरिसकेपछि उहाँहरू यहाँ आएर फर्किँदै हुनुहुन्छ तपाईँले भने ठिक छ जायज छ के आउनुहोस् नआउनुहोस् भन्ने होइन के खान पायो के सरकारी कर्मचारीले खानै नपाउने भन्ने हुन्छ सरकारी कर्मचारीले घुम्नै नपाउने भन्ने हुन्न त के त्यो त खानै नपाउने घुम्नै नपाउने भन्ने हुन्न भिडियो खिचिदिनु हुन्न त त्यसरी खिच्नुहुन्छ त त्यस्तरी त्यही त मैले भने त गर तपाईँहरूले सरकारी गाडी ल्याउनु भयो सरकारी गाडी ल्याएर यस्तो गरिरहेको छ भन्ने भएर हाल्नु न त हामी तपाईँहरूको यो भिडियो खिचेर हाल्नै पर्छ गर्नुपर्छ भन्ने एक किलोमिटर तल मलाई आउनु भएको थियो त्यहीमा उहाँ चाहिँ एकैछिन यहाँ आएर उहाँ फर्किँदै हुनुहुन्छ यसलाई तपाईँले अन्यथा मान्नुपर्ने कुरा केही छैन सरकारी गाडीको आफ्नो शान्तिनगर गाउँपालिका 3 नम्बर वडा नजिकै एउटा मलामी आएको बेला त्यतिबाट जाँदै गर्दा तपाईँलाई आपत्ति के छ यो विषयमा यसमा त आपत्ति केही छैन थाहा हुनु परेन यार भाइ यार विषयवस्तु थाहा हुनु पर्यो हामी बन्द गरिदिएँ ल